ओह तू बोले पची गरी हालो एनेता जमीन फिरता ले उचु पांथियो वरे ता कोई जमीन रकोशी पुल को देश सकियो देश सकियो तो मिलियन तो देश पासी तो संग मैच खाई ने ना चिन्दै न क्या मान्छेले बिमल तामाङ हो भनेर अनि बल्ल मैले भन्नुपर्छ है म देश सकिएको ए अँ ब्रोले पो गा हो देश सकियो भन्ने टाइपको हुन्छ क्या म अहिले राम्ररी पढ्न थालेको छु होइन पहिला सुरोट सुरोट गाँजा रक्सी खाइन्थ्यो अहिले खाँदिनँ होइन यस्तै यस्तै कुराहरू सट्टन्ने झगडा सडा गरिन्थ्यो अहिले गरिँदैन होइन अनि पछि मैले के सोचेँ भने अब मैले मात्रै म मात्रै सुध्रेर हुँदैन मैले मात्रै बनेर हुँदैन म मात्रै बनेर हुँदैन अरूलाई पनि बनाऊँ होइन चुरोट छोडेँ गाजा छोडेँ छोडेँ रक्सी पिउन तर किन मैले फेसबुक चाहिँ छोड्नै सकिनँ फेसबुक बिना म सक्दिनँ सास पनि लिन फेसबुक बिना म सक्दिनँ बिताउने दिन त्यही मान्छेलाई पोजिटिभ चेन्ज गरौँ आफू जस्तै बनाऊँ आफूभन्दा बेटर बनाऊँ होइन गीतको थ्रुबाट मोटिभेसन दिउँ इन्सपिरेसन दिउँ रमाइलो दिउँ पोजिटिभिटी दिउँ भनेर नै हो ऱ्याप भनेको स्कुलमा 16 दिन गयो होला 10 दिन जाँदा झगडा गरे होला पुरा चुरो उठाएर धुवा उडाउनु भने सान हुन्थ्यो क्या त्यो बेलामा बच्चामा भनौँ न अहिले पनि कति बच्चाहरू मैले देख्छु पुरा सान दिएर हानेर हुन्छ खासमा त्यो खासै केही पनि सान होइन मैले भन्न खोजेको चाहिँ नखानु होला केही कसैले पनि तपाईँलाई राम्रो भन्दैन तपाईँलाई जतिसुकै राम्रो लागोस् जतिसुकै ठुलो भए जस्तो लागोस् तपाईँ ठुलो हुनुहुन्न म मात्रै चाहिँ बिग्रेँ होइन मैले गर्दा अरूहरू पनि अलिअलि बिग्रियो लास्टै दुःख लाग्छ आज म सुधार्छु उनीहरू चाहिँ बिग्रिरहेछ एकदमै दुःख लाग्छ होइन गएर सम्झाउँछु नो लाग्दैन किनभने जबसम्म आफूले बुझ्दैन नि त्यो कुरा जतिले सम्झाए पनि राख्नेवाला छैन सानोमै मम्मीको डेथ भएको 4 वर्ष हुँदाखेरि अनि अर्को मम्मी ल्याउनु भयो ड्याडले अनि त्यसपछि अर्को मम्मीपट्टिको नि छोरा भयो होइन अनि त्यो भएपछि अब छुटेर बस्नुभयो उहाँहरू म हजुरबा हजुरआमासँगै बसेँ होइन म पुरै झ्याप भएँ अनि भोलिपल्ट मलाई यस्तो ह्याङ हान्यो होइन म सुत्या सुतै भएछु अनि मैले चुरोट खानै बिर्सेँ क्या भोलिपल्ट 20-30 वटा चुरोट खाइदिन्थेँ दिनमा सायद त्यो बेलामा म नबिग्रिया भए सायद आज बिग्रिन्थेँ कि जस्तो लाग्छ चुरोट खान छोडेँ गाँजा रक्सी एभ्रिथिङ छोडेँ झगडा सगडा केटाहरू सबै कुरा छोडेँ म पढ्न थालेँ अनि फर्स्ट हुन थालेँ होइन यो गीत हाम्रो विदेशी दाजुभाइको लागि हो जो जो बाहिर हुनुहुन्छ यो तपाईँको लागि हो हजुरबा एकदमै बिरामी हुनुहुन्छ होइन उहाँको यो घुँडाको प्रब्लम छ अनि त्यसपछि उहाँको आँखा एउटा कम्प्लिटली देख्दैन अनि एउटा आँखा आधी मात्रै देख्छ होइन 6-7 क्लासदेखि नै अब जुन बेलामा म बिग्रिरहेको थिएँ त्यो बेलामा पनि म ट्याक्सी धुन जान्थेँ क्या बिहान बिहानै 4 बजे उठेर होइन ट्याक्सी बवाल धुइन्थ्यो 10 बजेसम्म अनि त्यसपछि म स्कुल जान्थेँ मेरो गीत हो भनेर चाहिँ खासै त्यस्तो साह्रै खुसी लाग्दैन होइन तर मेरो गीतले जुन इन्सपायर गर्यो नि मान्छेलाई त्यसले चाहिँ साह्रै खुसी लाग्छ पेजमा गएर दाइ मेरो मैले गाएको हो यो गीत होइन मेरो पनि यसो नाम लेख्दिनँ भन्यो भने नो रेस्पोन्सै छैन क्या भिडियो बनाउन पैसा यति महँगो पर्छ त्यो आफूसँग छैन कनेक्सन कोहीसँग छैन मैले केही दिन सक्दिनँ होइन उनीहरूले त्यसै त आफ्नो काम छोडेर मेरो लागि गर्दैन नि त त्यो भएर पनि हो भिडियो चाहिँ साह्रै प्रब्लम लाग्छ आफूसँग केही पनि छैन त्यस्तो इन्स्ट्रुमेन्टहरू पनि होइन फेसबुकले टाढा कोलाई नजिक नजिक कोलाई टाढा बना छ एकदम सोझा साझा हरलाई पनि छाडा बना छ लास्टै दुःख लाग्यो लास्टै एकदमै दुःख लाग्यो त्यो दिन त म खत्रै रोएँ होइन अथवा मोबाइलबाटै खिचेर बनाइरहेको छु म्याक्सिमम् भिडियो चाहिँ मैले होइन देश सकियो प्रायः जस्तो अनि हामी नेपाली टोटली मोबाइलबाट देश सकियो।